तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेका नेता विष सेवन गरेको अवस्थामा जमलको होटलमा भेटिए, वीर अस्पतालमा उपचार हुँदै के कस्तो छ अवस्था यसबारे सम्पूर्ण जानकारी। एमाले अध्यक्ष ओली गए वीर अस्पतालमा भेट्न, रासपा सरकारमा फर्किए, सत्ता गठबन्धनभित्र यसरी हुनेछ उलटफेर। नेपाली काङ्ग्रेसले अब कुनै दलसँग तालमेल नगर्ने गगन कुमार थापाको दावी। राष्ट्रपतिले उपचार खर्च आफ्नो खल्तीबाट बेहोर्न सक्नुपर्छ। नर्स मृत्यु प्रकरण, ढकाल र उनका बुबा विरुद्ध दुरुसाहनमा जाहेरी दर्ता। प्रविधिको विकास विस्तार र प्रयोगबाट नागरिकको जीवनस्तर उकास्न सकिन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रमुख सचेतलाई धमलाको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी कहिले सरकारमा जान्छ। पाल्पनमा काफल टिप्न गएका किशोरको रुखबाट लडेर ज्यान गयो। अन्तत गृह मन्त्रालय पाउने भए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले। अर्थ र गृह मन्त्रालय पाए, सरकारमा जान राजी भएकोमा प्रधानमन्त्री प्रचण्डले व्यक्त गरे खुसी। जुनसुकै मन्त्रालय पनि दिन तयार छौँ, तर सरकारमा आउनै पर्छ। राष्ट्रपालाई सरकारमा ल्याउन प्रधानमन्त्री दाहाल साझा न्यूनतम कार्यक्रम पुनरालेखन गर्न तयार। श्रमिक भन्छन् हामीलाई दिवस नआएकै राम्रो, एक दिन भए पनि घाटा लाग्छ। एमाले बागमती प्रदेशका कमिटी सदस्यले घिमिरेले किन पिए बेस सेवन, एमाले अध्यक्ष ओलीद्वारा दुःख व्यक्त। र नागरिक उन्मुक्ति सहित चार पार्टी बीच एकताको घोषणा। राष्ट्रपाको संसदीय दलको सचेतकमा डाँगी नियुक्ति। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक झापाको दमकमा बोलाइयो। उपचार खर्च आफूले बेहोर्छु भन्नुहोस् राष्ट्रपतिलाई गगन कुमार थापाको आग्रह। रवि र उपेन्द्रलाई सरकारमा भित्राउने प्रचण्डको रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकहरुबाब नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरुबाब सदा झैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा आएको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरुबाब के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा सरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकहरुबाब आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको राजनीति विकृति भएको बताएका छन्। सोमबार काठमाडौँमा एकीकृत ट्रेड युनियन महासङ्घ नेपाल सिटियुको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालको राजनीतिमा फोहोर जमेको र त्यसलाई सफा गर्नुपर्ने बेला आएको बताएका छन्। उनले राजनीति मानिसका लागि घृणाको विषय बनेको बताएका छन्। उनले नेपालको राजनीतिमा नकारात्मक र निराशजनक कुराको प्रचार हुँदै गएको प्रति आपत्ति जनाए। उनले भ्रष्टाचार, सहज रूपमा सेवा प्रवाह नगर्नु र जनताको पीडा र वेदनालाई व्यवस्था गर्ने प्रवृत्तिले नेपालको राजनीतिप्रति निराश मान्दै गएको बताएका छन्। उनले भने, हामी देशको राजनीतिलाई पनि राम्रो दिशामा लैजान चाहन्छौँ। राजनीतिमा अनेकौँ फोहोर जमेको छ, त्यसलाई सफा गर्न चाहन्छौँ। राजनीति मानिसका लागि घृणाको विषय बनेको छ किनभने विकृति फैलिएको छ, भ्रष्टाचारमा डुबेको छ। यसबीच नेपालको राजनीतिमा नकारात्मक र निराशजनक कुराको प्रचार हुँदै गएको छ। नकारात्मक र निराशजनक कुरामा जुन्नुपर्छ। पहिलो कारण भ्रष्टाचार हो, दोस्रो कारण सहज रूपमा सेवा प्रवाह नगर्ने प्रवृत्ति, तेस्रो जनताको पीडा र वेदनालाई व्यवस्था गर्ने प्रवृत्ति, चौथो हाम्रा सबै कामहरूले जनताको निम्ति परिणाम दिन नसक्नु, छिटो काम नहुने, रोजगारी प्रवर्धन नहुने, सिप नदिने, यस्ता समस्या देखिएका छन्। अध्यक्ष नेपालले अबको समयमा स्वदेशमा रोजगारी दिने, सिप परिवर्तन गर्ने र जनतामा सेवा सहज बनाउने कुरामा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। दर्शकहरुबाब त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आठौँ पटक पनि मन्त्रीमण्डललाई पूर्णता दिन सकेको छैन। अन्तिम पटक चैत्र 17 गते आठौँ पटक मन्त्रीमण्डल विस्तार भए पनि पूर्णता पाउन नसकेको हो। गत पुष 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 4 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसकेका हुन्। हाल 19 सदस्यीय मन्त्रीमण्डलमा अझै 4 मन्त्रालय रिक्त रहेका छन्। वैशाख 10 गतेको उपनिर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई
सरकारमा ल्याउन मन्त्रीमण्डल विस्तारमा ढिलाइ गरिएको माओवादी केन्द्रका सांसद एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले जानकारी दिए। उपनिर्वाचन अगाडि काङ्ग्रेसका कारण ढिलाइ भए पनि यसपटक परिस्थिति बदलिएको उनको भनाइ छ। राजपार उपेन्द्रजी सरकारमा आउन चाहेकाले मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन, यसबारे चाँडै निर्णय हुन्छ। सांसद शाहीले भने नेकपा यस काङ्ग्रेस जसपा र हामीले पाएका मन्त्रालय मिलाएर राजपालाई पनि ल्याउनु पर्ने भएकाले केही ढिलाइ भएको हो। उनले राजपा सरकारमा आउने टुङ्गो लागेपछि मात्रै मन्त्रालय बारे छलफल हुने जानकारी दिए। राजपालाई पहिलेकै मन्त्रालय दिन सक्ने अवस्था छैन, किनभने अहिले सरकार विस्तार भइसकेको अवस्था छ, तर मिलाएर लैजानेमा हामी हरसम्म प्रयास गर्नेछौँ। काङ्ग्रेस सांसद दीपक खड्का मन्त्रीमण्डल विस्तारको काम काङ्ग्रेसका कारण नरोकेको बताउँछन्। उनले जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउन ढिलाइ भइरहेको जानकारी गराए। अलिक पहिला उपनिर्वाचन अगाडि हाम्रो कारणले रोकिएको हो, तर अहिले प्रधानमन्त्रीले राजपा र उपेन्द्र यादवजीलाई सरकारमा ल्याउनुपर्छ भन्नुभएको छ, सोही कारणले रोकिएको छ। उनले राजपाले पहिले जस्तो रोजेकै मन्त्रालय नपाउने बताए। सांसद खड्काले एमाले सहितको गठबन्धन हुँदाको परिस्थिति र अहिलेको परिस्थिति फरक भएकाले राजपाले यस विषयमा कम्प्रोमाइज गर्न सक्नुपर्ने उनको भनाइ छ। त्यस गरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रपति रामचन्द्र पौडेलले उपचार खर्च आफैले बेहोर्नुपर्ने बताएका छन्। नेपाल ट्रेड युनियन काङ्ग्रेसले सोमबार 134 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै महामन्त्री थापाले राष्ट्रपति पौडेल आफैले आफ्नो उपचार खर्च बेहोर्नुपर्ने बताएका हुन्। महामन्त्री थापाले गणतन्त्रमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले राज्यकोषबाट उपचार गर्ने र सर्वसाधारणले भने आफै उपचार गर्नुपर्ने विवाद हुन नहुने उनको भनाइ छ। उनले भने हामीले संसदबाट एउटा कानुन बनायौँ, गणतन्त्र भनेको दुई खालको नागरिकहरू हुँदैन भन्यौँ, सबै समान हुन्छ भन्यौँ, त्यसैले गणतन्त्र नेपालमा हेर्दा सानो कुरा देखिन्छ। नेपालको राष्ट्राध्यक्ष राष्ट्रपति प्रधानमन्त्री वा ठुलो मान्छे भनौँ न अस्वस्थ भयो बिरामी भयो भने उसको उपचार राज्यको कोषबाट जनताले तिरेको करबाट बाहिर लगेर उपचार गर्ने अनि उसको उपचार खर्च जनताले अथवा राज्य कोषले बेहोर्नुपर्ने, तर नागरिक चाहिँ अस्पतालमा उपचार गर्दा गर्दै उपचारको पैसा तिर्न नसकेर कोही हाम फाल्नुपर्ने, अस्पतालमा गए बन्धक बन्नुपर्ने, यो गलत हो, यो गर्न पाइँदैन भनेर संसदमा हामीले कानुन बनाएका छौँ। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई उपचार खर्च आफै बेहोर्छु भनेर सार्वजनिक रूपमा भन्न समेत आग्रह गरेका छन्। भारतबाट उपचार गरेर आइतबार मात्र स्वदेश फर्किएका राष्ट्रपति पौडेलले उपचार खर्च राज्य कोषबाट नभई आफ्नै खल्तीबाट बेहोर्नुपर्ने थापाको म सम्माननीय राष्ट्रपतिलाई यहीबाट अनुरोध गर्न चाहन्छु, सिङ्गो नेपाली नागरिकको तर्फबाट अनुरोध गर्न चाहन्छु, मलाई के विश्वास छ भने यो कानुनको बारेमा उहाँलाई हेक्का छैन भन्ने मलाई लागेको छ, त्यसैले यो कानुनप्रति उहाँ सचेत रहेर यसरी उपचार गर्ने कुरा यहाँ गर्ने बाहिर गर्ने यहाँका चिकित्सकहरूले भनिराखिसकेपछि त्यो चिकित्सकीय कुरा हो उनले भने, तर त्यो उपचारको खर्च मेरो उपचारको खर्च मैले मेरो खल्तीबाट बेहोर्छु भनेर राष्ट्रपतिबाट त्यो कुरा निस्किनुपर्छ। दर्शक महानुभाव, त्यस गरी नेकपा एमालेका बागमती प्रदेश कमिटी सदस्य नारायण घिमिरे काठमाडौँको एक होटलमा अर्धचेत अवस्थामा भेटिएका छन्। जमलको होटल कैलाशमा विष खाएको अवस्थामा फेला परेपछि उनलाई प्रहरीले उद्धार गरेर वीर अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। रिजालका अनुसार उनी शनिबारदेखि कैलाश होटलमा बस्दै आएको पाइएको छ। नुवाकोटको बिदुर 11 घर भएका घिमिरे बेपत्ता भएको भन्दै परिवारले आइतबार खोजतलाजका लागि भन्दै काठमाडौँ प्रहरीमा निवेदन दिएका थिए। उनी पछिल्लो समय तारकेश्वर नगरपालिका 9 डाँडागाउँ बस्दै आएका थिए। घिमिरेको कोठाबाट प्रहरीले सुसाइड नोट पनि बरामद गरेको छ, त्यसमा उल्लेखित विषयबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजपालाई पुनः सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्उल्लेख गर्न तयार भएका छन्। भ्रष्टाचार सम्बन्धी फाइल खोल्ने गरी आयोग बनाउनुपर्ने यसअघिको गठबन्धन सरकारको बुदा अहिले हटाइएकोमा राजपाले असन्तुष्ट जनाएपछि प्रधानमन्त्री दाहाल साझा न्यूनतम कार्यक्रम र प्राथमिकता पुनर्उल्लेख गर्न राजी भएका हुन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुने करिब निश्चित भएको छ। सोमबार गिरिज जिल्ला गएका प्रधानमन्त्री दाहालले साझा कार्यक्रममा थपघट गरेर जान सकिने स्पष्ट पारिसकेका छन्। भ्रष्टाचार सहित उपयुक्त सबै विषयमा काम गर्न सरकार र गठबन्धनलाई कुनै समस्या छैन, दाहालको भनाइ छ। साझा कार्यक्रममा थपेर जान सक्छौँ, भ्रष्टाचारका फाइल अध्ययन गर्ने हाम्रो नीतिमै छ। आइतबार राष्ट्रपा सभापति रवि लामिछानेसँगको भेटवार्तापछि प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुन उसले राखेका शर्तहरू सम्बोधन गर्न सक्ने जनाउ दिएका हुन्। पत्रकार सम्मेलनमा दाहालले गठबन्धनका साझेदार दलहरूसँग सल्लाह गरेर राष्ट्रपालाई सम्मानजनक मन्त्रालय दिने
बताएका छन्। सल्लाह गरेर हामी सहमतिमा पुग्छौँ। दाहालको भनाइ छ उत्तर रासोपाबाट मन्त्रालय नै किटान गरेर माग नगरिएको बताइएको छ। दाहालले गठबन्धन ठुलो दल काङ्ग्रेस लगायत अन्य दलका केही शीर्ष नेतासँग समेत औपचारिक रूपमा परामर्श सुरु गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री दाहाल गृह र स्वास्थ्य मन्त्रालय सहित अर्को एक मन्त्रालय लिएर रासोपालाई सरकारमा सहभागी गराउने तयारीमा जुटेका छन्। नेपाली काङ्ग्रेसको भागमा परेको स्वास्थ्य मन्त्रालय अहिले रिक्त छ। गृहमा माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ छन्। दाहालले श्रेष्ठलाई फिर्ता बोलाएर वा अर्को कुनै मन्त्रालय दिएर भए पनि गृह रासोपालाई दिन तयार भएका छन्। निकट स्रोतका अनुसार सोही कारण दाहाल र श्रेष्ठबीच असन्तुष्ट बढेको छ। तर दाहाल जसरी पनि रासोपालाई सरकारमा ल्याउने तयारीमा छन्। रासोपाले 10 पुसको सहमति अनुसार पुरानै मन्त्रालय गृह मुख्य अडान दिनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रमको पुनर्लेख हुनुपर्ने, मन्त्रालय सञ्चालनमा प्रधानमन्त्री प्रचण्डबाट हस्तक्षेप हुन नहुने र सरकारको निरन्तरता रहनुपर्ने शर्त प्रधानमन्त्री समक्ष राखेको छ।